ले माथि मल्टिप्लाई गर्छु, माथिको क्वान्टिटीले तल मल्टिप्लाई गर्छु, ठीक छ। अब हेर्नुस्, यहाँ इन्टु 5 गरेपछि यो रोमा यतापट्टि पनि इन्टु 5, यहाँ इन्टु 2 गरेपछि यो रोमा यतापट्टि इन्टु 2। अब हेर्नुस्, सीपी को लाइनमा हेर्नुस् त कतिवटा किन्नुभयो, 10 वटा किन्नुभयो। एसपी को लाइनमा हेर्नुस् कतिवटा बेच्नुभयो, 10 वटा नै बेच्नुभयो। जतिवटा किन्नुभयो त्यतिवटा बेच्नुभयो, ठीक छ। अब हेर्नुस्, 5 पंचे 25, 2 दुना 25 भनेको के को लाइन, सीपी को। 4 भनेको के को लाइन, एसपी को। 25 रुपैयाँमा किनेर के गर्नुभयो, 4 रुपैयाँमा बेच्नुभयो। धेरैमा किनेर के गर्नुभयो, थोरैमा बेच्नुभयो भने के हुन्छ, लस हुन्छ। लस कति बराबरको भयो, 21 बराबरको भयो। भनेपछि मैले के निकाल्नु छ, लस पर्सेन्ट निकाल्नु छ। त्यसको लागि मेरो लस कति भयो, 21। यो 21 कतिमा, 25 मा हो कि हैन। 21/25 इन्टु के हो, 100%। 25 चौको 100, 21 चौको 84% चाहिँ लस। ल प्रॉफिट पर्सेन्ट वाला क्वेशन पनि गर्दिए, लस पर्सेन्ट क्वेशन हो, लस पर्सेन्ट वाला क्वेशन पनि गर्दिए। अब डाटा त जे पनि दिन सक्छ, 12 रुपैयाँमा 17 वटा किन्यो, 25 रुपैयाँमा 40 वटा बेच्छु, जसरी पनि दियोस्, ठीक छ। डाटा अब तपाईलाई जेसुकै दियोस्, तपाईले कन्सेप्ट के बुझ्नु पर्यो भने म जतिवटा किन्छु त्यतिवटा मैले के गर्छु, बेच्छु, अनि मात्र मलाई के हुन्छ, एक्चुअल प्रॉफिट अथवा लसको यकिन हुन्छ। त्यो कन्सेप्ट चाहिँ तपाईले बुझ्नु पर्यो। मार्क्स कोही छैन, ल्याउनु चाहिँ मार्क्स चाहिँ अनिवार्य रूपमा सबैजनाले क्लासमा चाहिँ अनिवार्य रूपमा मार्क्स चाहिँ लगाएर बस्नु होला। ल ठीक छ, यहाँ कन्सेप्ट क्लियर बुझ्नुभयो? यस सर। अब त्यहाँनिर मैले के गर्दैको छु भने एउटा सूत्र राखिदिएको छु, त्यो क्रस गरेर गर्ने, त्यो क्रस गरेर गरेको वास्तवमा कन्सेप्ट यही हो हैन। यो कुराबाटै तपाई के हुन्छ, सबै कुरा प्रष्ट छ भने त्यो सूत्रमा नजान्छ है। सूत्र भनेको तबसम्म हामी युज गर्दैनौँ जबसम्म त्यो सूत्रले एकदमै सजिलो बनाउँदैन, तबसम्म युज गर्ने हो। यसरी नै बुझ्न के गाह्रो छ भन्नुस् न, सबै कुरा क्लियर त छ नि। जतिवटा किन्नुभयो त्यतिवटा के गर्नुपर्छ, बेच्नुपर्छ, एक्चुअल प्रॉफिट अथवा लस निकाल्न। अब मैले क्वान्टिटी ब्यालेन्स गर्दाखेरि मैले हेर्नुस् त, यो सीपी को लाइनमा भएको प्राइस भनेको मेरो कस्ट प्राइस, त्यसैगरी एसपी को लाइनमा भएको प्राइस भनेको मेरो सेलिङ प्राइस। अब सीपी र एसपी मा कुन ठुलो छ, एसपी धेरै भयो प्रॉफिट भयो, सीपी धेरै भयो के भयो, लस भयो। त्यसको आधारमा चाहिँ यसरी प्रॉफिट अथवा लस पर्सेन्ट निकाल्नु। ल नेक्स्ट टाइममा जाँदा हुन्छ, एन आर्टिकल सोल्ड एट के भन्यो, 2 डिफरेंट सेलिङ प्राइसेस भन्नुको मतलब एउटै वस्तुलाई के गर्न सकिन्छ, दुईवटा फरक मूल्यमा बेच्न सकिन्छ। भन्नु खोजेको के हो भने, जस्तो कुनै एउटा वस्तु मैले किने, ठीक छ, कुनै एउटा वस्तु मैले 100 वटा क्वान्टिटीमा किने, मलाई प्राइस त के पर्छ, सबैको सेम, अर्थात् कस्ट प्राइस के हो, सेम हो। तर त्यही वस्तु मानौ एउटा घडी छ, मिस्टर एक्स र मिस्टर वाई दुईजना मेरा कस्टमर भयो, म पसलले भएँ। अब मैले के गरेँ, एक्स चाहिँ चिनेको मान्छे हो, वाई चाहिँ नचिनेको मान्छे हो। म के गर्न सक्छु भने एक्सलाई अलि थोरै नाफा खाएर बेच्न सक्छु, वाईलाई अलि धेरै नाफा खाएर बेच्न सक्छु। अर्थात् सेलिङ प्राइस के हुन सक्ने रहेछ, फरक हुन सक्ने रहेछ, ठीक छ। सेलिङ प्राइस के हुन सक्ने रहेछ, फरक हुन सक्ने रहेछ। त्यसो भने यहाँ क्वेशन पनि के आधारमा भन्दा, बेस्ड अन के हो, हेर्नुस् त के भनेको छ, सोल्ड एट 2 डिफरेंट सेलिङ प्राइसेस भनेको छ। यसको मतलब दुईवटा फरक मूल्यमा बेच्यो भने भनेको, ठीक छ। त्यसको लागि हेर्नुस्, प्रश्नले के भनेको छैन भने जहिले पनि हामी के गर्छौँ, सीपी लाई 100% मान्छौँ। ध्यान दिनुस् है, यो कुरा म अघिदेखि भन्दै आइरहेको छु, यही ल्याङ्ग्वेज चाहिँ मैले ठ्याक्कै युज गर्ने होला। अन्टिल एन्ड अनलेस प्रश्नले केही नभनेसम्म हामी के गर्छौँ, सीपी लाई के गर्ने हो, 100% मान्ने हो, ठीक छ। सीपी लाई 100 मान्छौँ। अब प्रॉफिट पर्सेन्ट भन्नु भने सीपी मा के हुन्छ, जोडिन्छ, अनि के आउँछ, एसपी आउँछ। लस पर्सेन्ट भन्नु भने त्यो सीपी बाट के हुन्छ, घट्छ, अनि के आउँछ, सेलिङ प्राइस आउँछ, ठीक छ। त्यसो भने हेर्नुस् ल, अब 11 भएको चाहिँ एकदम सिम्पली गर्छौँ हामी। हेर्नुस् के दियो त्यहाँनिर, एउटा पसलेले कुनै वस्तु रु 6000 मा बेच्दा उसलाई के हुन्छ, 20% नाफा हुन्छ। 24% नाफा कमाउन उसले उक्त वस्तु कतिमा बिक्री गर्नुपर्छ भन्दा त्यो माथिको सूत्र लगाउँदा पनि हुन्छ है। CP by 100 equals to S1 by 100 plus X1% equals to S2 by 100 plus X2%
इक्वल्स टु s1 - s2 / x1 - x2। यो चारवटा जुन तपाईको के छ आइडेन्टिटीहरु जस्तो चारवटा यहाँनिर के छ पार्टहरु छ। हामीलाई क्वेशनले कुन डाटा दिएको छ त्यसको आधारमा कुनै दुईवटा पार्ट लिएर हामी के गर्छौं हामीलाई चाहिएको कुरा निकाल्छौं। ठीक छ। अब यो केसमा हेर्नुस् त्यो गरिराख्न पर्दैन, त्यो सूत्र लगाएर गर्न पनि तपाई सक्नुहुन्छ, तर त्यो भन्दा सजिलो तरिका बताउँछु। दिमागमै सम्झिनुस्, लेखिरहनु पर्दैन। सीपी भनेको के हो 100%। सीपी 100% हो भने पहिलो केसमा कति नाफा भयो 20% नाफा हो भने एसपी कति भयो 120% भयो कि भएन? एसपी कति भयो 120%। प्रश्नले के दिएको छ कतिमा बेच्दाखेरि 20% नाफा भनेको छ 6000। ठीक छ, यति कुरा क्लियर? यो बुझ्नुभयो कि बुझ्नु भएन? दिमागमै राख्नु सीपी के हो 100। सीपी 100 हो भने कति पर्सेन्ट नाफा भएको छ 20% नाफा भएको छ भने सीपी मा तपाईले त्यो 20% जोड्दाखेरि तपाईको के आउँछ सेलिङ प्राइस आउँछ। अब दोस्रो केसमा कति नाफा कमाउनु पर्यो 24% नाफा कमाउनको लागि कतिमा बेच्नु पर्छ 124% हैन, किनभने एउटै वस्तु हो कस्ट प्राइस त के हुन्छ सेम हुन्छ भनेपछि सीपी के हो 100 हो। तर अब कतिमा 124% मा बेच्दाखेरिको सेलिङ प्राइस चाहिएन, यसलाई म के गर्छु x मान्छु, यसलाई म x मान्छु। ठीक छ। ल अब के गर्न सक्नुहुन्छ यो इक्वेसनलाई यसले डिवाइड गर्न सकिन्छ सकिन्छ कि सकिँदैन? ल डिवाइड गर्नुस् त, अथवा के गर्नुस् तपाईको यसलाई यसले डिवाइड गरे पनि हुन्छ हैन, यसलाई यसले जुनले डिवाइड गरे पनि फरक पर्दैन। ल 1/2 गर्ने भने 120/124 इक्वल्स टु के भयो 6000 / x भयो कि भएन? भयो। ठीक छ। ल अब हेर्नुस् 0 0 तपाईको के भयो क्यान्सल भयो। ठीक छ। 12 5 60 भनेपछि 50 भयो भनेपछि x को भ्यालु के आयो 124 इन्टु के 50 भयो। अब म यसलाई यसो गर्न सक्छु 124 हेर्नुस् है 124/2 इन्टु 50 इन्टु 2 गरे भने मैले के प्राप्त गरिन गरिन हेर्नुस् त 2 ले भाग गरे 2 ले के गरे मल्टिप्लाई गरे, कुरो एउटै हो कि हो? भनेपछि 124 को आधा भनेको 62 इन्टु 50 दुना 100, 62 इन्टु 100 भनेको 6200। ठीक छ। तपाईले सिधै यसलाई 124 इन्टु 50 ने 6200 निकाल्न सक्नुहुन्छ स्टुडेन्ट, तर मैले के गर्दै भन्दा तपाईलाई के होस् तपाईको क्याल्कुलेसन पनि सिम्प्लिफाई होस्। मलाई 50 ले मल्टिप्लाई गर्नु भन्दा सजिलो के 100 ले मल्टिप्लाई गर्नु हुन्छ। त्यो कारणले गर्दा मैले 50 लाई 100 बनाउन 2 ले मल्टिप्लाई गरे, यहाँ 2 ले मल्टिप्लाई गरे भने यसलाई ब्यालेन्स गर्न मैले के गर्नुपर्छ यतापट्टि 2 ले भाग गर्नुपर्छ। ठीक छ। यति गर्दा 6200 चाहिँ हाम्रो के भयो त कतिमा बेच्नु पर्दो रहेछ त 24% नाफा कमाउनु कतिमा बेच्नु पर्दो रहेछ भन्दा कतिमा 6200 मा भयो। बुझ्नुहुन्छ? बुझ्यो कि बुझेन? बुझ्यो भने बुझ्यो भन्न नलजाउनुस्, नडराउनुस्। बुझेन भने सर मैले यो स्टेप बुझिन भनेर भन्नुस्, म बुझाइदिहाल्छु। ठीक छ, यहाँसम्म क्लियर? ल 12 मा जाऊ। त्यहाँ अब 2 भएको रहेछ हैन, त्यसलाई ल 2 नै छ किनभने त्यो भन्दा तलतिर 12 छ। तपाईले हेर्नुस् है ल एउटा घडीलाई रु 450 मा बेच्दा कुनै मानिसलाई के हुन्छ 25% नोक्सान हुन्छ। उक्त घडीलाई कतिमा बिक्री गर्दा के हुन्छ 50% नाफा हुन्छ। यसको मतलब हेर्नुस् सीपी तपाईको के हो 100। सीपी भनेको 100 अथवा 100% जे भन्नुस्। ठीक छ। सीपी भनेको 100 मात्रै भन्नु हो भने तपाईको एसपी भनेको 120 युनिट्स हुन्छ। अनि तपाईको यो केसमा 120 को युनिट्स हुन्छ। आखिर युनिट्स काटिने हो, पर्सेन्टेज काटिने जस्तै हैन। सीपी 100 भन्नुस् अथवा 100% भन्नुस्, कुरो के हो एउटै। अब हेर्नुस् एउटा घडीलाई 450 मा बेच्दा मानिसलाई 25% नोक्सान हुन्छ रे। सीपी के हो 100% 25% नोक्सान हुँदा कतिमा बेच्नु पर्यो 75% मा बेच्नु पर्यो। अब यो 75% मा बेचेपछि कति हो 450 हो। ठीक छ 450। अब के भनेको छ उक्त घडीलाई कतिमा बिक्री गर्दा 50% नाफा हुन्छ भनेको छ। सीपी के हो 100 हो भनेपछि दोस्रो केसमा हाम्रो एसपी के हुने भयो 150% हुने भयो। ठीक छ 150%। 150% हेर्नुस् है 150% बराबर SP2x हैन, यो निकाल्नुस्। यसरी गर्न पनि सकिन्छ अथवा यो केसमा सिधै यसो गर्न सकिदैन। हेर्नुस् न मैले 75 लाई के बनाउनु पर्यो 150 बनाउनु पर्यो भने के गर्छु 2 ले मल्टिप्लाई गर्छु। यता 2 ले मल्टिप्लाई गरे भने यता पनि के गर्छु 2 ले मल्टिप्लाई गर्छु, अर्थात् 150% को भ्यालु के आयो 900 आयो। एन्सर के हो 900। फेरि भन्नु पर्ला हेर्नुस् 75% को भ्यालु 450 आको बुझ्नु हो
पहिलो केसमा के भएको छ 25% नोक्सान भएको छ। सिपीलाई के गर्नुहुन्छ 100% मान्नुहुन्छ भने एसपी भनेको 100 माइनस के हुने हो लस पर्सेन्ट भनेको 100 माइनस 25% भनेको 75%। अब 75% को भ्यालु के दियो 450 दियो किनभने 450 मा बेच्दा के भनेको 25% लस भनेको। अब मलाई के निकाल्नु छ दोस्रो केसमा भनेको 50% नाफा कमाउन कतिमा बेच्नु पर्छ भनेको सीपी के हो 100 हो। सीपी 100 हो भने एसपी भनेको 50% नाफा खाँदा के हुन्छ 150% हुन्छ। यो 150% को इक्विभ्यालेन्ट सेलिङ प्राइस कति हो x हो यो हामीले निकाल्नु पर्छ। त्यसको लागि अहिलेको जस्तै तपाईले 75/150 450/x गर्नुस् त्यसरी सल्भ गर्दा पनि x के आउने हो तपाईको 900 नै आउने हो। तर अहिले मैले के देखेँ भन्दा यो 75 को डबल 150 हो कि मैले यो 75 लाई 150 बनाउन यता 2 ले मल्टिप्लाई गर्नुपर्छ भने यता पनि के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसमा मेरो 150% को भ्यालु 450 * 2 भनेको कति 900 हो। भनेपछि दोस्रो केसको सेलिङ प्राइस के हो 900 अथवा 50% नाफा कमाउन मैले कतिमा बेच्नु पर्दो रहेछ भन्दा कति भयो आन्सर 900। ठीक छ बुझ्नुभयो क्लियर भयो कि भएन भयो ल भयो भने भयो भनौँ न त किन गाह्रो हो भयो भने भयो भन्नुस् मलाई नि खुसी लाग्छ तपाईलाई क्लियर गराउन सके हैन तपाईले बुझ्नुभयो भने त मेरो एचिभमेन्टको कुरा हो नि त हैन। ल त्यसो भने बुझ्यो भने सर मैले बुझेँ भनिदिनुस् मलाई पनि खुसी लाग्छ। बुझिएन भने सर यो स्टेप बुझिन भन्नुस् म बुझाइदिहाल्छु है समस्या केही पनि छैन। ल अब 12 सकिन्छ गर्न सक्यो कि सकिएन 12 को क्वेशन बुझ्नु भयो कि भएन पहिले मलाई त्यो भन्नुस् त। पुण्य प्रसाद ढकालले एउटा खसी 7% नोक्सानमा बेच्यो। यदि उसले 9% नाफामा बेच्न सकेको भए उसलाई पहिला भन्दा रु 64 ज्यादा प्राप्त हुन्थ्यो भने उक्त खसीको क्रय मूल्य कति हो भनेर भन्नु बुझ्नुभयो क्वेशन। 7% नोक्सानमा बेच्दा जति सेलिङ प्राइस थियो हेर्नुस् है 9% नोक्सानमा 7% नोक्सानमा बेच्दा हेर्नुस् त यो के भन्न खोजेको भने 7% नोक्सानमा बेच्दा भन्दा 9% नाफामा बेच्दा के हुन्छ 64 रुपैयाँ धेरै प्राप्त हुन्छ भनेको के हैन भनेको के हो भने तपाईले के बुझ्नुस् भने 9% नाफा हुँदाको सेलिङ प्राइस र 7% घाटा हुँदाको सेलिङ प्राइसको फरक कति 64 रुपैयाँ भनेको के हो त्यही कुरा बुझिन्छ के बुझिन्छ SP2 माइनस SP1 भनेको 64 बुझ्यो कि बुझिएन ठीक छ। अब हेर्नुस् 9% नाफा खाँदा सेलिङ प्राइस कति 109% हो कि हैन किनभने दिमागमै छ मेरो सीपी 100% लेट सीपीबी 100% भनेर लेखेर बस्नु पर्छ पर्दैन। सीपी मेरो 100% हो भने 9% नाफा खाँदा एसपी के हुन्छ 109% हुन्छ। अब SP1 भनेको के हो 7% घाटा खाँदाको सेलिङ प्राइस हो कि हैन सीपी 100 हो भने 7% घाटा खाँदा कतिमा बेच्छ 93% मा बेच्छ। यसको भ्यालु कति भयो 64। अब हेर्नुस् 93 बाट 100 गुणा 7 र यो 9 ले गर्दा कति भयो 16%। 16% को भ्यालु के भयो 64 भनेपछि 1% को भ्यालु कति भयो 64/16 भने कति भयो 4। अब हाम्रो सीपी त के हो 100% होइन 100% हो भने 1% को भ्यालु 4 हो भने 100% को 4 * 100 गर्दा के भयो 400 हो। बुझ्नुभयो बुझ्नुस् है बुझ्न पर्यो बुझिएन भने सोध्न पर्यो यहाँनिर बुझिन भनेर भन्न पर्यो किनभने तपाईँ केही बोल्नु भने तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भने मैले कसरी थाहा पाउनु हुन्छ एक्स मानेर पनि तपाईँ गर्न सकिहाल्नुहुन्छ नसक्ने भन्ने कुरो छैन। तर मैले के भनेको छु एक्स भनेको सकेसम्म हामी मान्दैनौँ आइक्यूमा सकेसम्म अनलेस इट इज भेरी भेरी इम्पोर्टेन्ट हामी यसलाई मानेर गर्दैनौँ ठीक छ। अथवा फेरि यहाँ त सर एक्स मान्नुभयो भन्नु होला यो एक्स मानेर यो एक्सको के काम गरेछ सर यहाँ वाटै लेख्नुस् न अथवा यहाँ के लेख्नुस् SP2 नै लेख्नुस् न के हो कुरो एउटै हो ठीक छ। ल यो बुझ्नुभयो 12 नबुझ्ने कोही हुनुहुन्छ भन्नुस् त ओके छैन। त्यसो अर्को टाइपमा जाउँ फाइन्डिङ सीपी व्हेन सेलिङ प्राइस इज सेम हेर्नुस् है फाइन्डिङ सीपी व्हेन सेलिङ प्राइस इज सेम भन्नुको मतलब दुईवटा वस्तुको कुरा गरे ठीक छ। दुईवटा वस्तुको कुरा गर्यो दुईवटा वस्तुको के छ सेलिङ प्राइस चाहिँ के छ
सेम छ भनेर हेर्नुहोस्। अब एउटा सानो रिलेसन हामी हेर्छौँ पहिला हेर्नुहोस् है। SP1 भनेको हेर्नुहोस् है, SP1 भनेको CP1 टाइम्स 100 प्लस माइनस x1 बाई 100 यो लेख्न सक्छु म सूत्रको टर्म्समा हेर्नुहोस् है। SP भनेको हेर्नुहोस् त CP अनि 1 प्लस माइनस के हुन्छ x%। x भनेको के हो, प्रॉफिट पनि हुन सक्छ लस पनि हुन सक्छ, प्रॉफिट भयो पोजिटिभ लस भयो नेगेटिभ। त्यसैगरी SP2 भनेको हेर्नुहोस् है, त्यसैगरी SP2 भनेको तपाईको के हो, CP2 टाइम्स 100 प्लस माइनस के x2 बाई 100 हो। ठीक छ, यो बुझ्नुहुन्छ? यो फर्मुला हो, केही पनि हैन, यो फर्मुला हो। यदि x1 मेरो प्रॉफिट हो भने म यहाँ के लिन्छु, पोजिटिभ साइन लिन्छु, x1 लस हो भने नेगेटिभ साइन लिन्छु। यदि x2 मेरो के हो, प्रॉफिट हो भने म के गर्छु, पोजिटिभ लिन्छु, x2 यदि मेरो के हो भने लस हो भने यहाँको साइन म के लिन्छु, नेगेटिभ लिन्छु। अब मलाई के भनेको छ, सेलिङ प्राइसेस आर सेम भन्नुको मतलब SP1 इक्वल्स टु के दियो, SP2 दियो। हेर्नुस् त हामीलाई प्रश्नले दिएको यो टाइममा हेर्नुस् त के दिने हो प्रश्नले भन्दा सेलिङ प्राइस सेम। सेलिङ प्राइस सेम हो भने हेर्नुस् त तपाईले के लेख्न सक्नुहुन्छ, CP1 100 प्लस माइनस x1 बाई के 100 इक्वल्स टु CP2 100 प्लस माइनस के x2 बाई 100 लेख्न सक्नुहुन्छ। अब हेर्नुस् 100 के भयो, क्यान्सल भयो। अब CP1 बाई CP2 को रेशियो हेर्नुस् त तपाईको के हुने भयो, 100 प्लस माइनस के x2 बाई 100 प्लस माइनस x1। यो दुईवटा फरक फरक वस्तु भएको कारणले गर्दाखेरि यिनीहरुको CP के हो, फरक फरक हो। CP1 र CP2 हो यिनीहरुको CP। ठीक छ, तर दुईवटा फरक फरक वस्तुको के दियो हामीलाई, विक्रय मूल्य अथवा सेलिङ प्राइस चाहिँ के दियो, सेम दियो भने हेर्नुस् यो कन्डिसन भनेको हामीले कति बेला युज गर्ने भन्दा दुईवटा वस्तुको के सेलिङ प्राइस सेम दिँदा, दुईवटा वस्तुको सेलिङ प्राइस सेम दिँदा CP1 बाई CP2 को रेशियो के हुँदो रहेछ, 100 प्लस माइनस x2 बाई 100 प्लस माइनस x1 भनेको हेर्नुस् CP1 बाई CP2 को रेशियो भनेको दोस्रो केसको के प्रॉफिट अथवा लस आउनु पर्यो न्युमरेटरमा। ठीक छ, त्यसैगरी डेनोमिनेटरमा के आउनु पर्यो, पहिलो केसको प्रॉफिट अथवा लस आउनु पर्यो। ठीक छ, यो कति बेला लगाउनु पाइन्छ, यो जति बेला हाम्रो के छ, दुईवटा वस्तुको सेलिङ प्राइस सेम छ। सेलिङ प्राइस सेम हुन्छ जति बेला हेर्नुस् है, दुईवटा वस्तुको सेलिङ प्राइस सेम हुँदा CP को रेशियो भनेको इन्भर्स अफ देयर सेलिङ पर्सेन्टेजेज हुन्छ भनेर भन्न पाइयो। ठीक छ, इन्भर्स अफ देयर के सेलिङ पर्सेन्टेजेज। इन्भर्स भन्नुको मतलब यहाँ CP1 बाई CP2 छ भने यो के हुनु पर्यो, दोस्रो केसको 100 प्लस माइनस दोस्रो केसको प्रॉफिट अथवा लस डिवाइडेड बाई 100 प्लस माइनस के पहिलो केसको प्रॉफिट अथवा लस। ठीक छ, ल अब त्यसो भने क्वेशन गर्नको लागि चाहिँ अब यहाँनिर त्यो क्वेशनलाई एउटा क्वेशनले रिप्लेस गर्नुस् त, डाटा थोरै चेन्ज गरौँ है, अलि सजिलो डाटा लिउँ भन्नु खोजेको मैले। त्यो क्वेशनलाई हेर्नुस् तपाईँ, यो 13 को क्वेशन छ नि, यसलाई यसो गर्नुस्, रमेश bought two अब गुड्स फर रुपीज 650 र त अब दुईवटा माछा आउँदा दुईवटा खसी 650 मा त के आउँथ्यो, 1 किलो खसीको मासु पनि आउँदैन, आधी किलो आउने बेला भइसक्यो हैन। अब त्यो गोटै लेख्नुपर्छ भन्ने छैन, क्लबले पनि फरक पर्दैन, तर कसरी चेन्ज गर्नुस् भने हेर्नुस् त 650 मा किन्नु, दुईवटा गुड 650 मा किन्नु हैन। पहिलोलाई के गर्यो, 20% प्रॉफिटमा, he sold the first good at a profit of 20% लेख्नुस् त, profit of 20% and the second good at a loss of 25%। पहिलो चाहिँ फर्स्ट गुड एट अ प्रॉफिट अफ 20% and second good चाहिँ एट अ लस अफ कति 25%। त्यसपछि अब अरु क्वेशन सेम, लस चाहिँ 25 हजुर, प्रॉफिट 20, पहिलोमा 20% नाफा, दोस्रोमा कति 25% नोक्सान, जम्मा कतिमा किन्यो दुईटालाई 650 मा किन्यो। ल अब हेर्नुस् त, यहाँ हेर्नुस् है, रमेश bought two goods for रुपीज कति 650। उसले पहिलोलाई के गर्यो 20% नाफामा बेच्यो र दोस्रोलाई के गर्यो 25% नोक्सानमा बेच्यो।
इफ द सेलिङ प्राइस अफ बोथ गोड्स इज सेम। ठीक छ, यदि दुईवटै गोडको सेलिङ प्राइस चाहिँ सेम छ भने प्रत्येक गोडको के गर्नुस् कस्ट प्राइस निकाल्नुस् भन्नुभयो। भनेपछि हेर्नुस् त हामीलाई के दियो सेलिङ प्राइस सेम छ भने कस्ट प्राइसको रेशियो के हुन्छ रे इन्भर्स अफ देयर के सेलिङ पर्सेन्टेजेस हो कि हैन 100 प्लस माइनस 100 प्लस माइनस यो त हुने भइहाल्यो। यहाँ मैले प्लस माइनस पछाडी के लिने दोस्रो केसको पहिलो केसको हो त उता हेर्नुस् दोस्रो केसको प्रॉफिट अथवा लस लिने। दोस्रो केसमा के भएको छ लस हो कति प्रतिशत लस 25% भने मैले साइन के लिनु पर्यो माइनस 100 माइनस 25 डिवाइड बाइ पहिलो केसमा के भएको छ प्रॉफिट कति 20 भनेपछि 100 प्लस 20। ठीक छ यो बुझ्नुभयो ल। अब यसको भ्यालु कति आउँछ 75 बाइ के आयो 120 आयो। अब काटेर हेर्नुस् त कतिले काट्छ 15 ले काट्छ 25 ले त काटेन नि हैन 15 ले 15 पंचे 75 15 6 90 7 8 हो 15 8 120। ठीक छ 15 चौको 60 हैन त्यसो भने 15 8 120। ठीक छ 5 बाइ 8। अब हेर्नुस् CP1 बाइ CP2 भनेको 5 बाइ 8। अब यहाँ यसरी बुझ्नुस् त यो भनेको यस्तो हो कि हैन CP1 is to CP2 भनेको के 5:8 हो कि हैन यो बुझ्नु कि बुझ्नु भएन यो आयो भनेपछि मलाई के गर्नु छ CP1 निकाल्नु छ। CP1 को अनुपात कति 5 डिवाइडेड बाइ के हो जम्मा CP भनेको दुईवटा गोडको जम्मा CP भनेको 5 + 8 13 इन्टु हेर्नुस् त दुईवटा गोडलाई जम्मा कतिमा किनेको 650 मा। यो कन्सेप्ट मैले तपाईलाई रेशियो एन्ड प्रोपोर्सनमा भनेको छु कि छैन 2:3 अनुपातमा के गर्नुस् 15 लाई भाग गर्नुस् भन्दा के हो A र B लाई 2:3 मा 15 रुपैयाँ भाग गर्नुस् भन्दा 2 बाइ 2 + 3 * 15 गरेको हैन त्यस्तै केस हो। भनेपछि हेर्नुस् 13 पंचे 65 भनेपछि एउटाको के भयो 250। अब दोस्रोको CP भनेको हेर्नुस् त अनुपात कति छ दोस्रोको 8 डिवाइड बाइ जम्मा CP भनेको 13 इन्टु जम्मा CP पैसाको टर्ममा कति दिएको छ 650 13 पंचे 65 गर्दाखेरि 8 पंचे 40 40। अब यो CP1 आइसकेपछि हेर्नुस् CP2 भनेको जम्मा कति छ 650 छ दुईटाको त्यसबाट तपाईले 250 घटाएर यसरी पनि निकाल्न सक्नुहुन्थ्यो यसरी गरे पनि भयो और के गर्दा भयो यसरी गरे पनि भयो। हामीले यो किन गर्यौं यसरी भन्दा हामी x मान्न खोजेका छैनौं बुझ्नुहुन्छ x मान्न खोजेका छैनौं नत्र भने SP1 = SP2 दिदा हेर्नुस् CP दुईटाको जम्मा CP के हो 650 हो एउटाको CP x मान्छु भने अर्कोको के हुन्छ 650 - x हुन्छ। त्यसरी तपाई x को भ्यालु निकाल्न सक्नुहुन्छ है तपाई स्कुल लेभलमा गरेको प्रोसेसले गर्ने हो भने। तर हामी सकेसम्म के गर्दैनौं x लाई चाहिँ प्लेमा ल्याउँदैनौं है सकेसम्म x लाई चाहिँ हामी प्लेमा ल्याउँदैनौं। ठीक छ यो बुझ्नुभयो बुझ्यो कि बुझेन भन्नुस् त बुझ्यो सर किन नबोल्नु भएको बुझेन भने यहाँ बुझिएन भन्नुस् बुझ्यो भने बुझ्यो भन्नुस् बुझ्नुभयो त अर्को क्वेशन गर्दा हुन्छ र त्यसमा आफै ट्राई गर्नुहुन्छ कि 14 को गर्न सक्नुहुन्छ मज्जाले किनभने यो कन्सेप्ट बुझ्नु भएको छ भने यो भन्दा तल्लो क्वेशन त आरामले मिलिहाल्छ। हजुर कति आयो 48 र 44 आयो हो त म गरिहेर्छु नि त। हेर्नुस् त 14 क्वेशनमा के भन्यो हिटेस अबाउट 2 आर्टिकल्स फर ₹9,200 जम्मा दुईवटा वस्तुको जम्मा CP कति 9,200। पहिलोलाई के गर्यो 10% नाफामा र दोस्रोलाई के गर्यो 20% नाफामा बिक्री गर्यो। यदि दुईटैको के छ विक्रय मूल्य समान छ भने प्रत्येक वस्तुको क्रय मूल्य निकाल्नुस् भनेको छ। के दियो विक्रय मूल्य समान दियो विक्रय मूल्य समान दियो भने कस्ट प्राइसको रेशियो के हुन्छ इन्भर्स अफ देयर सेलिङ पर्सेन्टेजेस हुन्छ। ठीक छ भनेपछि दोस्रो केस पहिलो केस दुईटैमा के भएको यो केसमा प्रॉफिट दुईटैमा प्रॉफिट हैन भनेपछि दोस्रो केसको प्रॉफिट कति 20 भएपछि न्युमरेटरमा के भयो 100 + 20 दोस्रो केसमा यो भयो। अब पहिलो केसमा के भएको छ 10% नाफा भएको छ भने 100 + के
दुईटै केसमा नाफा भएकोले गर्दा बीचमा साइन के आयो प्लस आयो। यो भनेको कति हो भन्नुस् त 120 बाइ 110 हैन 120 बाइ 110 भनेको 12 बाइ के 11 12 बाइ 11 भनेपछि CP1 = CP2 भनेको 12 बाइ 11। त्यसो भने हेर्नुस् यता ध्यान दिनुस् अब CP1 भनेको कति हेर्नुस् त यहाँ हेर्नुस् यहाँ ध्यान दिनुस् अब CP1 को अनुपात कति 12 जम्मा दुईटा हेर्नुस् त टोटल CP कति हो 12 + 11 23 इन्टु के भयो 9200 गर्दाखेरि त्यसलाई कतिबाट गयो 23 4 हैन भनेपछि कति भयो 400 12 चौको 48। त्यसैगरी कस्ट प्राइस 2 भनेको हेर्नुस् त अनुपात कति CP2 को 11 डिवाइड बाइ 12 + 11 23 इन्टु जम्मा CP कति हो 9200 यति गर्दा कति आयो तपाईको 23 चौको हैन 400 गर्दाखेरि 400। हाम्रो के हुँदाखेरि सेलिङ प्राइस दुईवटा फरक वस्तुको सेलिङ प्राइस सेम हुँदाखेरि तिनीहरुको कस्ट प्राइसको रेशियो के हुन्छ इन्भर्स अफ देयर सेलिङ पर्सेन्टेजेस हुन्छ भन्ने एउटा कुरा चाहिँ अब दिमागमा राख्नु पर्यो है त। यो मोडलका प्रश्न गर्नलाई यति कुरा चाहिँ तपाईले दिमागमा ठीक छ बुझ्यो बुझेन सबैले बुझ्नुभयो बुझ्यो कि बुझेन अगाडि बढौं ल नेक्स्ट आजु अब क्वेशन्स बेस्ड अन सेम कस्ट प्राइस क्वेशन बेस्ड अन सेम कस्ट प्राइस भन्नुको मतलब अब यहाँनेर के थियो सेम सेलिङ प्राइस अब चाहिँ के हो कस्ट प्राइस नै के हो सेम हो भने देखि भन्ने कुरा हो ल। A trader bought 2 articles at equal price भनेको मतलब दुईटा वस्तु किनेछ प्रत्येकलाई के गरेछ समान मूल्य हालेछ हो त्यही भनेको पहिलोलाई के गर्यो 15% नाफामा बेच्यो दोस्रोलाई के गर्यो 15% नोक्सानमा बेच्यो भने कुल कारोबारमा उसलाई कति प्रतिशत नाफा वा नोक्सान भयो भनेर प्रश्नले भनेको छ। यो कति नम्बर 1 है मान्छे हेरौं CP र SP हेरौं पहिलो वस्तुलाई के गर्यो 100 मा किन्यो दोस्रोलाई पनि के गर्यो 100 मा किन्यो भने हामी मान्न सक्छौं किनभने के दिएको छ कस्ट प्राइस के छ सेम। पहिलोमा के भयो अरे भन्नुस् त 15% के भयो नाफा भयो भने पहिलोलाई कतिमा बेच्यो 115 मा बेच्यो दोस्रोमा के भयो अरे 15% नोक्सान भयो भने कतिमा बेच्यो 85 मा बेच्यो। अब जम्मा CP कति भयो 200 जम्मा SP कति भयो हेर्नुस् त 100 र 80 180 15 र 5 20 180 + 20 भनेको 200 भनेपछि के भएछ 200 मा किनेछ 200 मै बेचेछ कुल कारोबारमा के भयो भन्दा जम्मा के भयो 200 मा किन्यो र 200 मा नै बेच्यो भनेकोलाई नाफा अथवा नोक्सान केही भयो के भयो नाफा अथवा नोक्सान केही नभएपछि आन्सर के भयो 0 ठीक छ भनेपछि अब 0 खोजेर टिक हान्ने हो अप्सन डी मा ओभरअल प्रॉफिट अर लस पर्सेन्ट भनेको 0। ल तल्लो गर्न सक्नुहुन्छ 16 गर्नुस् त 16 गर्दै गर्नुस् म आइहाल्छु। पहिलोमा के गर्यो भन्नुस् त पहिलोमा के गर्यो 18% नाफा खायो भने कतिमा बेच्यो 118 मा दोस्रोमा के गर्यो 20% लस खायो भने कतिमा बेच्यो 80 मा। अब हेर्नुस् त जम्मा CP कति भयो 200 जम्मा SP कति भयो 198 बुझ्यो
यो भनेको टोटल सिपी, यो भनेको टोटल एसपी। अब के भन्नु पर्यो 200 मा किन्नु भयो र कतिमा बेच्नु भयो 198 मा बेच्नु भयो। धेरैमा किनेर थोरैमा बेच्नु भयो भने तपाईलाई के हुन्छ लस हुन्छ। लस कति बराबर हो 2। तर यो 2 त केमा हुनु पर्छ सिपी मा। अब 100 होइन यो 2 त के हो टोटल सिपी को 2 हो कि हैन भनेपछि 2 बाइ के गर्नु पर्यो 200 2 बाइ 200 इन्टु 100%। यो भनेको 200 बाइ 200 भनेको 1% भयो। नजुकिनुस् है। अब यहाँ 2 बाइ 100 नगर्नुस् किनभने यहाँनेर लस केमा भएको हेर्नुस् त 200 मा बेचेर 200 मा किनेर 198 मा बेच्नु भएको हो हैन। अर्थात हेर्नुस् त लस के भयो 2 को। तर यो 2 केमा भइरहेको छ लस टोटल कारोबारमा हो कि हैन। टोटल कारोबार भनेको टोटल सिपी मा भनेपछि 2/200 इन्टु 100% गर्नुपर्छ। झुकेर 2/100 इन्टु 100 नगर्नुस् किनभने यो के हो कुल कारोबारमा निकालिरहेका छौं हामीले। के गरिरहेका छौं कुल कारोबारमा। यो 2 भनेको हेर्नुस् न के को कुल कारोबारको सिपी को हैन भनेपछि 2 बाइ के गर्नु पर्यो टोटल सिपी भनेको 2/200 गरेर गर्नु पर्यो। ठीक छ। अब एसपी सेम भन्दा क्वेशन सजिलो हुने रहेछ कि सिपी सेम भन्दा सिपी सेम भन्दा हैन। अब एसपी सेम भन्दा पनि गाह्रो त होइन तर दुईटालाई कम्पेरिटिभली हामी हेर्ने हो भने तपाईले के बुझ्नु पर्यो सिपी सेम दिएको अवस्थामा सजिलो। तर यहाँ झुकिन सक्ने चान्स हुन्छ। त्यहाँ झुकिने ठाउँ छैन बरु तर यहाँ झुकिन सक्छ किनभने धेरै जनाले के गरिराख्नु भएको थियो एन्सर के भनिराख्नु भएको थियो 2% किनभने तल के गर्नुभयो 100 ले भाग गर्नु। तर 100 ले होइन नि। यहाँ त के हो यो 2 भनेको त 200 कै लस हैन। 200 लाई 198 मा बेचेर आएको लस 2 हो भने मैले के गर्नु पर्यो यही 200 को आधारमा के गर्नु पर्यो प्रॉफिट अथवा लस निकाल्नु पर्यो हैन। त्यो भएकोले गर्दा यहाँ मैले 200 ले भाग गरेँ। ठीक छ। ल अब अर्को टाइपमा जाउँ युज अफ फल्स स्केल फर सेलिङ एन्ड आर्टिकल। अब यो भनेको कस्तो भने अब व्यापारी त पुरा गगाडी हुन्छ हैन। उले के भन्छ भने हेर्नुस् मैले लेटाङको दाल लिएर आएको छु प्रति किलो मलाई के हो 100 रुपैयाँ परेको छ तपाईलाई म 100 रुपैयाँमै दिन्छु। तपाई त मेरो एकदम मिल्ने साथी हो हिदैसी मेरो आफन्त हो। म के गर्छु तपाईलाई मैले 100 रुपैयाँमा किनेर ल्याए म के गर्छु ल तपाईलाई 100 रुपैयाँमै दिन्छु भनेर भन्छ गहन्छ। अनि गर्न चाहिँ के गर्छ उले भन्दाखेरि युज अफ फल्स स्केल भन्नुको मतलब उले 1000 ग्राम जोखेर दिने ठाउँमा के गर्छ 1000 भन्दा कम मात्रै जोखेर दिएर पनि उले के गरिरहेको हुन्छ फाइदा खाइरहेको हुन्छ। त्यस्तो केस अब हामी हेर्दै छौं त्यस्तो केस। अब यहाँ एउटा सूत्र पनि राख्दिएको छु मैले वास्तवमा तर यो सूत्रको प्रयोग बिनै म गर्न सिकाउँछु। यो सूत्र चाहिँ तपाईले आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ म सूत्र बिनै प्रयोग गर्ने तरिका सिकाउँछु है। हेर्नुस् एउटा व्यापारीले झुटो तौल प्रयोग गरेर आफ्ना सामानहरू x% नाफा वा नोक्सानमा बिक्री गर्छ भने समग्रमा उसको नाफा वा नोक्सान प्रतिशत g% उसको ओभरअल कारोबारको नाफा अथवा नोक्सान पर्सेन्ट चाहिँ g% हो भने त्यो g कुन फर्मुलाबाट निकाल्ने भन्दा 100 + g by 100 + x = true measure by faulty measure भनेको 100 + g by 100 + x भनेको सही तौल by झुटो तौल त्यसरी गर्न सकिन्छ। यदि व्यापारीले आफ्ना सामानहरू क्रय मूल्यमा नै बेच्ने बाचा गर्छ भन्नुको मतलब हेर्नुस् त x के हुने भयो 0 हुने भयो। माथिको सूत्रको x के 0। कति बेला यदि आफूले के गर्यो जतिमा किनेको छु त्यतिमै म बेच्छु भनेर गफान्यो त्यस्तो अवस्था भयो भने चाहिँ के हुन्छ हाम्रो यो सूत्रमा x 0 हुन्छ। ठीक छ। ल यो सूत्र चाहिँ तपाईले लाउनुस्। अब म यो सूत्र बिनै तपाईलाई के गर्छु यो टाइपका प्रब्लमहरुको समाधान गर्न सिकाउँछु। र 16 मा हेर्नुस् है त कतिमा 17 मा एउटा पसलेले आफ्ना सामानहरू क्रय मूल्यमा नै बेच्ने बाचा गर्छ भन्नुको मतलब माथिको सूत्रमा x के भइसक्यो 0 भइसक्यो। बेच्ने बाचा गर्छ तर उसले के गर्छ हेर्नुस् त सामान बेच्दा 1 केजी को ढकको ठाउँमा के गर्छ 800 ग्राम को ढक प्रयोग गर्छ भने उसले कति प्रतिशत नाफा कमाउँछ हेर्नुस् है। उसले के गर्दो रहेछ 1 केजी को ढकको ठाउँमा के गर्छ 800 ग्राम को ढक प्रयोग गर्छ भन्नुको मतलब तपाईले के बुझ्नुस् भने बेच्नलाई के बेच्छ 800 ग्राम मात्रै बेच्छ तर मूल्य कतिको लिन्छ 1000 ग्रामले लिन्छ भन्ने कुरा क्लियर। ठीक छ। भनेपछि यसरी सम्झिनुस्। अब यसलाई चाहिँ यसरी सम्झिनुस् फाल्टी वेट हेर्नुस् त फाल्टी वेट इन्टु सेलिङ प्राइस इक्वल्स टु ट्रु वेट इन्टु कस्ट प्राइस। हेर्नुस् त के भनेको छ 800 ग्राम मैले अघि भनेको कुरालाई मैले फर्मुला जस्तो बनाएर तपाईलाई सम्झिन सजिलो बनाइदिनु खोजेको। हेर्नुस् त 800 ग्राम बेच्छ ठीक छ। बेच्नलाई उसले के गर्छ 800 ग्राम बेच्छ तर मूल्य चाहिँ कतिको लिन्छ 1000 ग्रामकै लिन्छ हैन। मान्छे 800 इन्टु एसपी भनेको के
1000 इन्टु के